पतिले भनेको कुरा त बिल्कुल नमान्नु। के गुण थियो भने एउटा त सुन्दरी है, लेखेको छ सुन्दरी सुकुलोत भवा, देख्नमा बडा बहुत राम्रो। अब कन्याको लागि यो पनि एउटा गुण हो, किनभने कन्या देख्दा राम्रा भएनन् भने बिहा गर्न पुग्यो। अब हेर्ने आउन राम्रो छैन भने त जान्छु पऱ्यो, दुःख भएन नि त। त्यही भएर राम्रो हुनु पनि एउटा गुण हो, देख्दा राम्रो चिज एउटा गुण। दोस्रो सुकुलोत भवा, कुल घराना त राम्रो थियो, सुकुलोत भवा राम्रो कुलमा जन्मेको। अनि तेस्रो गुण थियो यो, तेस्रो गुण के थियो भन्दा घरको काम गर्न सिपाल्नु सब जाने। यसले नजानेको के थियो, यो पनि त हुन्छ नि त, कहीँ मान्छे यस्ता पनि आउँछन् मान्न, त्यो बाहिरको हात छाला के हेर्ने, छाला कालो गरी के हेर्छ, कुल घराना पत्तो तँ हेर न भन्छ कोही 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 समझदार। अनि कोही कोही मान्छेले अझै के भन्छन्, घरको काम गर्न जानी छैन, उहाँको घर भुलेर भान्सा जानु पर्छ, घरमा समस्या छ भन्छ। एउटै तिनटै कुरामा बडा उसको गुण थियो। बाँकी यसको अलावा अरू त बस के भन्ने, सबभन्दा पहिला त सौभाग्य स्थापिका भने पतिको कुरा मानिएन, आफ्नै जिद्दी गर्नु। अनि लोकवार्ता भने अनावश्यक अर्काको कुरा काट्नु, फलानेकी सासू यस्ती थिए, फलानेकी बुहारी यस्ती थिए, फलाने ठाउँमा दुनियाँ नचाहिँदा कुराहरू गफ पुरा भनेको एकदमै झगडा, पुरुर स्वभाव, कलह प्रिय, झगडा छरछिमेक गरे यो ड्युटी साथी के सहेलीहरूसँग झगडा गरेर नआउने भने उसले खाएको पत्ता पनि पाउँदैन, पेट दुख्न जान्छ। पेट दुख्यो भने लडाइँ गर्न जान्छ, लडेर आएको सम्झौँ। कस्तो बानी सम्झौँ, कलह प्रिय, एकदम झगडा, एकदम रिसाइ। अब जस्तो भए पनि आफ्नो ब्राह्मणले खुब राम्रोसँग निभाए। अथवा सबभन्दा ठुलो गुण के हो, सम्बन्ध जोड्नु यो ठुलो कुरा होइन, यो राम्रो गुण होइन, र सम्बन्धलाई जिन्दगीभर निभाउनु। अनुकूल पत्नीसँग त जसले पनि निभाउँछ, राम्रो भए त निभाउनु सजिलै हुन्छ नि। अब प्रतिकूल यस्तो स्वभाव भएकीसँग निभाउन सक्नु, यही पतिको सबभन्दा ठुलो विषय। निभाए, कहिल्यै झगडा गरेन, राम्रोसँग घर गृहस्थी बसे चले आयो, आधा जिन्दगी बितिसक्यो। तर एउटा समस्या के भयो भने जीवन उमेर ढल्किसक्यो, जीवन उत्तरार्धमा प्रवेश गर्यो, तर छोराछोरी थियो। गृहस्थीमा सबभन्दा ठुलो आशा यही हुन्छ, छोराछोरी बेलामा जन्मे भने नाति नातिना खेलाउनु पनि। अब सन्तानको लागि हेराउन हिँड्न लाग्यो, कसैले घर हरिवंश पुराण लगाऊ भने लगायो, कसैले आइतबारको व्रत बस्नु, कसैले सोमबारको व्रत बस्नु, कसैले मङ्गलको गर्नु, अब कसैले बृहस्पतिको व्रत गर्नु। के गर्ने, 7 बार हुन्छन्, 5 दिनको वर्षै कसरी बस्नु। कतिजना दान पुण्य गरे, भोज भत्तर लगाए, देवी देवता भागे, अनेकौं उपाय गरे, तर न पुत्रो न पुत्री, तर पनि न पुत्र भयो न पुत्री। बहुत दुखी भए। एक दिन त विरक्त भएछन्, बिना पुत्रको बाँच्न भन्दा त आत्महत्या गरेर मर्छु भनेर वन बसेछ। जग्गा एउटा जलाशयमा पुगेछ, निर्जन जङ्गल। त्यही हातखुट्टा धोएर अलिकता जलपान गरे, यही तालाबमा कुदेर आत्महत्या गर्छु, यो रुखा झुन्डिएर मर्छु भनेर मनमा सोध्दै थिए। अचानक सन्यासी कस्ती आयो। अब यहाँ के लेखा छ, सन्यासीको नाम छैन, कहाँबाट आए त्यो पनि छैन, कहाँ जाने हिँडेका हुन् त्यो पनि छैन। ती 3टा कुरा सम्झनु है। एउटा जसको नाम हुँदैन, जसको आउने र जाने ठाउँ हुँदैन भने त्यो को हुन्छ? किनकि मान्छेको त नाम पनि हुन्छ, आउने ठाउँ पनि हुन्छ, जाने ठाउँ पनि हुन्छ, होइन?
कोही तिनले कुरा नभएको त भगवान मात्रै हुन्छ। तै हामीले के बुझ्नु पर्यो कि सन्यासी कोही पनि होइन, सन्यासीको भेषमा स्वयं भगवान आउनुभएको। किनकि ब्राह्मण बिचारा कर्मिष्ठ ब्राह्मण हुन्, यिनले प्रतिकूल पत्नीसँग पनि आफ्नो जीवन राम्रोसँग बिना झगडाको निभाए। बिहा आज आत्महत्या गरेर मर्न लागेका छन्, बचाउनलाई स्वयं भगवान आउनु। तर सन्यासीलाई देखेर यिनका मनमा आशा बनायो, गएर ठोले, हात जोडेर बरबर आँसु झारे रुन लाग्यो। महात्माले सोधे, काते चिन्ता भनिएपछि ब्राह्मण देवता किन लाग्यो, के चिन्ता छ मनमा भन। महात्मा के बताऊँ, पूर्व पापै नसन्थ्यो, पूर्व जन्मका पापले गर्दा आज मैले जो दुःख पाएको छु त्यो म बताउन पनि सक्दिनँ। सबभन्दा ठुलो कुरा के भने मेरा सन्तान नहुनाले आज म दुःखी छु। मैले दिएको देवताले भाग ग्रहण गर्दैन, पितृहरूले तर्पण स्वीकार गर्दैन। मेरा घरमा मेरी पत्नी त बन्ध्या थिइन्, तर मेरा घरमा कहिले आसन गाई ल्याएको छ। मैले किनेर ल्याएको गाई पनि अहिलेसम्म ल्याएको छैन, मैले दानमा ल्याएको गाई पनि आसन मेरा घरमा कहिले ल्याएको छ। यति मात्रै होइन, मेरा हातले रोपेको रुखमा अहिलेसम्म जे फलको रुख रोपे पनि फल लागेको छ। फलफुलको मैले बिरुवा लगाउँछु, तर मैले रोपेको बिरुवामा अहिलेसम्म फल लागेको छ। और यति मात्रै भएको थियो। कोही सन्त महात्माको दर्शन गर्न गए, कोही गुरुजन महात्माजन महापुरुषहरूले आशीर्वादको रूपमा फल दिन्छन् नि, फल दिए। श्रद्धाले प्रसाद सम्झेर घर लैजान्छु, घर ल्याएर खान्छु भनेर हेर्दाखेरि त फल सडेको हुन्छ। मेरा हातमा आउने बित्तिकै फल पनि सडेर जान्छ, मुखमा पर्दैन। और यस्तो पापीले बाँचेर के गर्छ? त्यही भएर म यहाँ आत्महत्या गर्न आएँ, मर्न आएँ। महात्माले भने एउटा कुरा बताऊ, अच्छा मरेर के हुन्छ? मरेर के हुन्छ? ब्राह्मण हुन्छ, आइसु के हुन्छ? मरेपछि त सन्चै हो। मान्छेहरू प्रायः के सोच्छन् थाहा, मरेपछि त कहिले के देखेर आनन्दै हुन्छ, सन्चै हुन्छ, देखेर आएन। मान्छेलाई यो थाहा छैन मर्ने भनेको। हामीले विचार गरौँ होइन, कल्पना गरौँ, हामीले गरेका कर्महरू मर्छन्? मर्दैन। हाम्रो संस्कार, हाम्रो प्रारब्ध, हाम्रो कर्म मर्दैन। यति मात्रै होइन, मन बुद्धि चित्त अहङ्कार पनि मर्दैन। हाम्रो स्वभाव मर्दैन, संस्कार मर्दैन। मर्ने भनेको त खालि यो देखिनेवाला पञ्चतत्त्वको चोला मात्रै नष्ट हुने, यसको अलावा अरू केही पनि मर्दैन। अरू सुख और दुःखको सम्बन्ध यो शरीरसित छ। शरीर त जड हो, यसमा केही सम्बन्ध छैन। अनि फेरि कहाँबाट शान्ति हुन्छ? त्यही भएर शास्त्रमा के लेखेको छ थाहा छ? आत्महत्या गरेर मर्नेवाला व्यक्ति कहिले कहिले पनि तर्दैन, यसलाई कहिल्यै शान्ति मिल्दैन। प्रेत भनेर भट्कनुपर्छ, झन् ज्यादा दुःख हुन्छ, क्लेश हुन्छ, कष्ट हुन्छ। तर कहिले पनि आत्महत्या गरेर मर्ने मनमा विचारै गर्नु हुँदैन। कारण बताऊँ, इमान्दारले सोच्छौँ हामीले, यो शरीर हामीलाई कसले दिएको कि हामीले आफै बनाएको होइन होला नि? तर सोचौँ त हामीलाई शरीर कसले दिएको? भगवानले। यो शरीर भगवानले दिएको। इमान्दारले बताउनुहोस्, भगवानले दिएको शरीर हो यदि हामीले कुरा मान्छौँ भने यो शरीरलाई नष्ट गर्ने अधिकार कसले दिएको? यो भगवानको अपमान हो कि?
त्यही भएर यो सोच्नु, आत्महत्या गरेर मर्ने कुरा छोड्नु, सोच्ने मान्छे पनि बाँकी हो, सोच्न पनि हुँदैन। किनकि यो भगवानले दिएको शरीर हो, जहिले भगवानले चाहनुहुन्छ आफै लैजानुहुन्छ। हामीले चाहेर पनि एक दिन त्यहाँलाई बाँच्न सकिन्न, और हामीले चाहेर पनि एक दिन पहिले मर्छु भनेर हुँदैन। यो कुरा हामीले मान्छौँ मान्दैन। त्यही भएर हामीलाई यो शरीरको नष्ट गर्ने कोही अधिकार छैन। प्रारब्ध भोगेरै सुख पाइन्छ। आत्महत्या गरेर सुख पाइने। त्यही भएर आत्महत्या गर्ने कुरा मनबाट निकाल्छु। मैले तिम्रो प्रारब्धको रेखा पढिसकेँ। 7 जन्म तक तिम्रो प्रारब्धमा पुत्र छैन, 1 जन्मको कुरा नगर। 7 जन्मावधि तब पुत्रो नैव च नैव च। 7 जन्म तक तिम्रो भाग्यमा पुत्र छ। अझ एउटा कुरा, अब अर्को कुरा भनौँ। अझ एउटा कुरा, पुत्र हुँदैमा, पुत्र जन्मदैमा मान्छेले सुख पाउँछ भन्ने ग्यारेन्टी छ? सुख हुन्छ भन्ने ग्यारेन्टी छ? सुख और दुःख हेर्नु, हामीले यथार्थ सत्य विचार गर्नुपर्छ। सुख और दुःख सन्ततिले दिने होइन, सुख और दुःख त आफ्नो प्रारब्धले हामीले गरेका कर्मले दिने। दशरथ राजाका 4वटा पुत्र थिए। मर्ने बेला मुखमा पानी हाल्नलाई एउटा भेटे। भगवानै पुत्र भनेर आउनु भएको थियो, त्यो पनि मर्ने बेला पानी पाएन। सगर राजाका 60,000 पुत्र थिए। के सुख पाए? ब्राह्मण देवता सन्तान जन्मेर सुख हुन्छ भन्ने यो धोका हो, भ्रम नपर्छ। कोही सन्तान भएन भनेर दुखी छन् भने कयौं मान्छे सन्तानले गर्दा, कति सन्तानको लागि रुवाहान भने कति सन्तानले गर्दा रोएका छन् कि छैन? हेर, साँच्चै यदि तिमीले मान्छौ भने ब्राह्मण देवता सुख भनेको भजनमा, सन्तानमा होइन। सन्यासी सर्वथा सुखम। ब्राह्मण भने महात्मा, तपाईँको ज्ञान त तपाईँको झोलीमा राख्नुहोस्, मलाई चाहिए आयो। म तपाईँको मुखबाट ज्ञान सुन्न आएको है। अच्छा, एउटा कुरा, जसको हृदय अझ खाली बोतलमा, खाली कलशमा हामीले गङ्गाको जल भर्न सक्छौँ होइन? अच्छा, मदिराले भरेको बोतलमा जल, गङ्गाजीको जल राखौँ भनेर हुन्छ? पहिलो कुरो हटाउँदा पनि हटाउँदैन, दोस्रो हटाए पनि त त्यो जल के चोखो हुन्छ? त्यो घरमा ल्याएर घरमा छर्केर घर पवित्र हुन्छ र चोखो हुन्छ? त्यस्तै चाहिँ यो सन्त महात्माको ज्ञान उपदेश भनेको गङ्गाजल, सन्त महात्माले दिएको ज्ञान भनेको गङ्गाजल। यो गङ्गाजल राख्नको लागि यो पात्र, यो बोतल, यो घडा, यो कलश रूपी हृदय हो, खाली हुनु पर्यो नि। जसको हृदय एसना भनेको वासनाले लगालग भरिएको छ भने त्यसमा ज्ञानामृत कहाँ राख्ने? भित्र प्रवेश गर्ने ठाउँ हुँदैन। त्यही भएर कथा ती मान्छेलाई मन पर्दैन, ती मान्छेलाई कथा मन पर्दैन जसको हृदय शुद्ध पनि छैन र वासनाले रहित पनि छैन। वासनाले भरिएको हृदय र अशुद्ध हृदयमा यो कथा छिर्दै छिर्दै, किनकि कथा भनेको अमृत हो, यो गङ्गाजल। आत्मदेव ब्राह्मण वासनाले ग्रस्त, हृदयभरि पुत्रैषणा। पुत्रैषणा भनेको एउटा वासना। यसणा भनेको धेरै प्रकारको हुन्छ, कसैलाई विद्यैषणा धनको, कसैलाई सन्तानको पुत्रैषणा। त्यही भएर ज्ञान तपाईँको मलाई चाहिँदैन, तपाईँको झोलीमा राख्नुहोस्। मेरो भाग्यमा सन्तान छैन भन्ने कुरा त म पनि पढे लेखेको गाउँ हुँ, ज्योतिषी पनि जानेको छु। यो त मलाई पनि थाहा छ मेरो भाग्यमा सन्तान छैन। अगर मेरो भाग्यमा सन्तान हुन्थ्यो भने त तपाईँको अगाडि किन रुन्थ्यो भने भने बसी पाउँदैन।
मेरो भाग्य यहाँ छैन त रोज मेरो भाग्यमा त छैन यो कुरा मान्छु परन्तु तपाईँका आशीर्वादमा छ कि छैन हजुरका आशीर्वादमा छैन भनेर मैले कसरी पत्याउँ हजुरहरूलाई महात्माले आशीर्वाद दिने भने मलाई विश्वास छ व्यर्थ जाँदैन मलाई ज्ञान होइन मलाई सन्तान महात्माले भने दिन भने के गर्छ अब के गर्ने घर आएर मर्न भनेर आएको हेर्नु तपाईँको अगाडि टाउको ठोक्छु भने म त्यसै मर्छु अनि तपाईँलाई परमात्मा लाग्छ महात्मा धन्य हो ब्राह्मणहरू कोही रुपियाँ पैसा दान गर्छन् सुन चानी गर्छन् भूमिदान गौदान गर्छन् त्यो ब्रह्म हत्याको दान गर्न आयो त्यो पनि बिना पैसा ब्रह्म हत्याको महात्माले भने यस्ता ब्राह्मणलाई ज्ञान दिनु बेकार दुईटा मान्छेलाई ज्ञान कहिल्यै दिन पर्दैन किन अभिमानीलाई र आसक्त यिनी आसक्त छ यसमा भनेको आसक्ति यिनलाई ज्ञान दिनु व्यर्थ त्यो भएर झोलीबाट एउटा फल निकालेर महात्माले मन्त्र पढेर मन्त्र फुकेर त्यो फल दिए लैलो आफ्नो पत्नीलाई पाउनु तर एउटा कुरा याद राख्नु तिम्रो पत्नीले 1 वर्ष तक नियममा बस्नुपर्छ नियम पनि महात्माले बताए पहिलो कुरा 1 वर्ष तक झगडा लडाइँ कसैसँग लडाइँ झगडा नगर्नु दोस्रो कुरा एउटा शौचाचार भने पवित्रता शुद्ध कपडा चाहिँ हुन्छ नि कोही दिसगाएका कपडा पनि फेर्दैन त्यही कपडासित बस्दैन नुहाउन जान्दैन आचार विचार आहार बिहार केही शुद्ध हुँदैन सब शुद्धता पवित्रता एक छाट भोजन फलाहार गर्ने बाँकी भगवानको निरन्तर चिन्तन गर्ने भजन गर्ने झगडा नगर्ने रिस नगर्ने 1 वर्ष तक यति धेरै नियम बताइदिएमा घर चाहिँ तिम्रो पत्नीले भने तिम्रो 21 कुल तार्नेवाला कुल दीपक पैदा हुन्छ शुद्ध भक्त पुत्र पैदा हुन्छ खुसी भए बिचरा ब्राह्मण लिएर गए पत्नीलाई दिए यो फल खाऊ महात्माको प्रसाद हो हाम्रो धर्म सन्तान धुन्दलीको पानी खाएको थिएँ कस्तो पानी ठिकै छ राख्दियो नि अहिले खान्छु फुर्सद भएपछि खाली पनि भनेर खोपमा राखेर गए यहाँ राखेको छु है खाएँ है भनेर अब ब्राह्मण त गए अब सख्या गृह त विरोध आफ्नो एउटी सखी सहेली आएकी थिइन् साथी अब बसेर रुन गयो पतिले कहाँबाट फल ल्याएर खाएर सन्तान हुन्छ भन्छ मैले सन्तान हुन चाहन्छु केलाई फल भक्षेण गर्भस्य फल खायो भने गर्भ रहन्छ अनि गर्भ रह्यो भने के हुन्छ गर्भेणो गर्भवृद्धिता पेट बढ्छ अब पेट बढ्यो भने के हुन्छ स्वल्प भक्ष्यम खुरा कम हुन्छ भोजन कम हुन्छ नि पेटको स्वल्प भक्ष्य अनि भोजन खुरा घट्यो भने शरीरमा बल घट्छ तत्व अशक्ति शक्ति कम कमजोर अनि फेरि गृह कार्यम कथम भवे अनि घरको काम धन्दा कसले गरिदिन्छ त्यो फलानी पेटेसित कि छ भनेर छरछिमेकी आएर गरिदिन्छन् कि गरिदिन्छन् कसैको भने भन् गृह कार्यम कथम भवे फेरि अर्को कुरा गाउँमा कतै चोर डाकु आयो आगो लाग्यो भेगको घाँटी भरिदिन्छ अब सबै त ज्यान बचाउँछ भाग्छन् अब पलायत गर्भिणीको त म त पेटसितकी हुन्छु भाग्न पनि दौड्न पनि सक्दिनँ मलाई त ज्यान बचाउनै गाह्रो अनि तर फेरि कोही बात नहीं त्यसको बाद त्यो टाढो बस्यो भने पनि फेरि यो 1 वर्ष तक झुट नबोल्नु झगडा नगर्नु भन्छ यहाँ एक दिन लडाइँ नगर्ने भने छरछिमेकीले मलाई भाग्न दिन्न खाएको बस्दैन अनि 1 वर्ष लडाइँ नगरिकन केही बस्छु उसले त के सोचिन्छ भा म त यिनीहरूलाई लडेरै जितेरै भाँचिन्छु भनेको लड्ने मान्छे ठुला हुन्छन् भनेको 1 वर्ष लडाइँ नगरिकन झुट नगरी एक दिन झुट नगरी हुनु आउँछ यो शौचाचार त मबाट हुँदै शौचाचार त झनै
अरे चलो कोही बात नहीं। अब दोस्रो समस्या, कदाचित मेरो गर्भ सुखदेवजी 12 वर्ष पेटीमा रह्यो भने सुखवत निवेशित गर्भ, अनि 12 वर्षपछि सन्तान जन्मदा त्यो पनि टेढो गरिदियो भने के होला? आजभोलि त अस्पताल छोड्छ, त्यो पनि त लगेर अपरेसन गरेर निकाल्छ। बिचरा आमालाई मर्नै पर्छ। गर्भमा बालक टेढो भयो भने त आमा मर्नु गए काट्नु केही भयो। तदामी मरणम भवे। अझ चलो कोही बात नहीं, छोटे भयो जन्म पनि जन्मिहाल्यो भने पनि त आमालाई सुख थोरै हुन्छ। लालने पालने दुःखम, लालन पालन गर्नु कति कष्ट हुन्छ। हामीले त ठुला गएर बिर्सन्छौँ र अघि आमा बाउले कसरी हुर्कायो गर्ने कसलाई याद छ? फेरि कसैलाई याद हुन्थ्यो भने आमा बाउको कसैलाई अपमान गर्न हेला गर्न सकियो होला? हामी त आकाशबाट टकेका कि भन्ने गर्थ्यौँ। आमाहरूले कसरी हुर्काएको नि कसैलाई थाहा छैन। बिचरा आफूले बच्चाले पिसाब गरेको छ भने आफू गिलातिर सुत्छन्, अब बच्चालाई ओबानातिर सुत्छ। आफू भोकै रहेर भए पनि बच्चालाई पाउँछ। मलमूत्र सोरेर साफ गरेर हुर्काउँछ। यदि दुःख गरे हुर्कायो ठुलो भएपछि त हामी त आकाशबाट टकेका मान्छे गर्छौँ। लालने पालने दुःखम, कति दुःख हुन्छ। वर्षता यास वर्तते। त्यही भएर मेरो विचारमा त यी सन्तान चाहने वाली नारी मूर्खै हो। बन्ध्यावा विधवा नारी सुखिनी चेती मेमती, या त बन्ध्या सुखी या विधवा सुखी, आइसक्यो। न बच्चाको मलमूत्र सोर्नु है, यस्तो कुतर्क गरेर मनमा यस्तो पाप चिता, यस्तो कुतर्क गरेर त्यसले फल नै भोग्छ। हेर्नु त्यस्तो फल खाइने। एक दिन आफ्नै साखै बहिनी आएकी। बहिनी सबै त्यही भयो कुरा, दिदी किन मलिनी भइछौ सोधिहाली, नकरा बहिनी यहाँ पाउँछ त तेरा भिनाजुले काँडो फलले हात खा भन्छु नि, यहाँ यो आएको। बहिनीले भने दिदी तिमी पनि कति लागियो, तिम्रो पति सन्तान नभएर दुखी छन्, मेरा पति धेरै सन्तान भएर दुखी छन्। मेरा घरमा पुरा सभा दर्जन, त्यति हो र सभा दर्जन त घरमा छन्। अब स्वरमा मेरा पेट आइसके 3 महिना। मेरा पतिले आजबाट खानु छोडिसके, खानु चिन्ता छ। अब सुतिरी कसरी हुर्काउ गर्ने भनेको स्याहार्ने भने एउटा काम गरेर न, मेरो पति गयो, मेरो पति सम्पत्तिले दुखी, तिम्रो पति सम्पत्तिले दुखी। एउटा काम गरेर न, मेरा पतिलाई सम्पत्ति देऊ, मेरा पतिले सम्पत्ति ल्याएर दिनु। तिम्रो पनि काम हुन्छ, मेरो पनि काम हुन्छ। अब फलको के चिन्ता हो त? गाईलाई फाइदो खाएँ भने अनि देखाउन त भइहाल्छ नि। पेटमा भुल्ला पचार्ने, पोटका बाँध्ने, पेट ठुलो गरेर भनेको पतिलाई के थाहा? जे भन्नु त्यही मान्छ। पुरुषहरूलाई के थाहा हुन्छ? गर्भवती छु भन्नु, मिठो मिठो ल्याएर खान दिन्छ। तिम्रो पनि काम हुन्छ, मेरो पनि काम हुन्छ। भयो त दुई बहिनीको कस्तो कुरा। एउटै पेटार जन्मेका त भयो, किन नमिल्छ? दुईटीको कुरो मिलो, त्यहाँबाट फल लिएर गाईलाई खाइदिए। अब गर्भवती छु भने दिनदिनै एउटा एउटा कपडा खुवाउँदै गई पेटा, पेट ठुलो देखाउन। बिचरा पति मक्खै, मेरी पत्नी गर्भवती भन्ने छन्। बिचरा बजारबाट मिठा मिठा फल ल्याएर, जुस ल्याएर, ड्राई फ्रुट ल्याएर, बडे बादाम, काजु, किसमिस होइन, भएन भने अनारको, सुन्तलाको रस जुस ल्याएर। एक दिन पानी भर्न बाल्टी लिएर धारा गयो कि चिच्याउँदै गएपछि, तिमीलाई कसले पानी भर्न पठायो? तिमीले आराम गर्नु पर्छ। काम गर्नु त मन सुकेर गर्नु भयो त। बिचरा आफै पानी भरि आहान, बिचरा पकाहान, खुवाहान, बसेपछि खाइ मोटाइ। बिचरा मक्खै। एक दिन पति बाहिर गएको, उसकी बहिनीको बच्चा जन्मियो। बहिनीको पतिले ल्याएर काम तान दियो, पैसा त थियो, दियो। उसले सम्पत्ति दियो, उसले सन्तति दियो। बिचरा पति बाहिर आउँदाखेरि त घरमा त बच्चा रुन्छ कि के हो भन्दाखेरि त स्वामी हेर्नु त भगवान्को कस्तो अद्भुत कृपा भयो। मलाई त व्यथा पनि लाग्यो, सजिलै भयो भन्छ कि। बिचरा कति सोया मक्खैको के गर्ने भने कति चिन्ता थियो। यहाँ त हेर्दा भगवान्को खुब बिचरा उत्सव मनायो। मान्छेलाई त पुरै गाउँलाई भोज
भतेर लगाए खाने खुसी भएर छोरो जन्म भयो, छैटी उत्सव मनाए। अरू कुरा सबै भयो, तर एउटा समस्या भयो। स्वामी के भयो भन्दाखेरि कन्याम नातिको थिएँ म, दुध आउँदैन। दुध त आफ्नो भागमा आउने छ, किनेर ल्याएको बच्चा दुध काँडा। अच्छा, दुध भनेको के हो हामीले सोच्छौँ है। साँच्चै भन्ने भने दुध भनेको माताको ममता पग्लेर, जसका हृदयमा ममता नै छैन उसको स्तरमा दुःख। अब आफ्नो जीवले गर्ने, अब यो त नारी जातिको कुरा हो, मलाई के थाहा। बरु नारीहरूले जाने आउँछन्, तिमीले नि के उपाय बताऊ त, के गर, मैले के गरेर हुन्छ। स्वामी एउटा उपाय छ, के होला भन न। मेरी बहिनीको सन्तान जन्मेर मरेको छ अरे, बहिनीलाई बोलाइदिनुहोस्। कस्तो कुरो मिलाइ